टिकटकमा आयुष र एलिजेको एकाउन्ट नभेट्दा धेरैले आकलन गरेका थिए एलिजे र आयुषको टिकटक एकाउन्ट ब्यान भएको छ भनेर। धेरै रिपोर्टिङ आएपछि दुइटैले आफ्नो टिकटक एकाउन्टलाई केही दिनका लागि टेम्पोररी डिएक्टिभेट गरेका छन्। डिएक्टिभेट गरे आइडी ब्यान भएको अरे होइन होइन आइडी ब्यान भएन किन आइडी ब्यान आइडी डिएक्टिभेट गरेको। Assalamu alaikum guys, how are you all, how's everything? So here's an final announcement. So I've deactivated my TikTok account on my own because there's so much negativity going on for no reason, absolutely no reason. So I'm here with my family and I want mental peace. So I'm just taking a break from TikTok for now. I'll try to come live, but for now I'm just deactivating this account until unless you guys will understand that bullying is not okay. So I hope you all understand. Baki jo jo mere saath ho aap logo ko to bahut sara pyar hai, aap logo ko khush rakhe, kamyab kare, aap logo ki auladon ko bhi khush rakhe. Amin amin amin. Baki I love you all so much. I'll never aap logo ka sar niche nahi jhukaungi, but I hope you all understand ki mujhe bhi peace chahiye and bullying is not okay. Okay guys, bye. इन्टरनेसनल बुहारीको मात्र आइडी उड्यो भनेको त अनि हाम्रो नेसनल भाइको नि उडेको रहेछ नि त, मलाई त थाहा थिएन नि त। अनि ए भगवान् यो के गर्यो क्या तिमीले, यो के गरेको तिमीले नै क्रिएट गरेको होइन यो जुन यो संसार भनेको, यो तिमीले नै भनाइहरू सबै तिमीले क्रिएट गरेको होइन, सबैको त्यो सबै खोज्नु होइन तर त्यो गरी खानु भाँडी नखोज्नु भनेर भगवान् यो तिमीले गरी खानु भाँडी खोज्दै के गर्न खोजेको बिचाराहरूले, यही बाहेक यही भिख माग्न बाहेक अरू के आउँछ भनेको। यसले जिन्दगीमा मिहिनेत गरेर 5 रुपियाँ कमाएको छैन, तपाईँले के गरिदिएको यस्तो गरी खाने भाँडै खोज्दै हुन्छ त बिचारहरूसँग। मलाई त के भन्नु, म त कस्तो रुनु मन लाग्यो क्या, आँसु पनि कस्तो आउँदैन यार, यो नाकबाट आँसु पनि झरे यस्तो बेलामा त है खतरा हुन्थ्यो होला नि त। भगवान् यस्तो गर्नु हुँदैन कि, बिचाराहरूको गरी खानु भाँडी भनेको यही हो। अब बिचारा कहाँ जान्छन् के गर्छन् त अब यो, तर हुन नि हो होइन, तर यिनीहरूले त्यो उस हो नि त, अब यिनीहरूले आफैले मिहिनेतले यत्रो बनाएको थिए होइन, नेपालीहरूको केही सपोर्टै थिएन क्या जस यसमा चाहिँ, त्यो नेपालीहरू जो जसले सपोर्ट गरेको थिए उनीहरूले हात झिकेको मात्र हो क्या। अब यिनीहरूले जो जो नेपालले सपोर्ट गरेको थिए नेपालीहरू गए, अब जति छ यिनीहरूको मिहिनेत मात्र बाँकी छ क्या। अब हाम्रो राउटे र इन्टरनेसनल बुहारीले चाहिँ के बुझ्नुभयो होला भने, मलाई चाहिँ के लाग्छ भने उहाँको औकात के हो भन्ने बुझ्नुभयो होला क्या। औकात त बुझ्नु औकातकै औकात बुझ्नुभयो होला नि होइन, तपाईँहरूको औकात त्यही हो क्या, नेपाली बिना नेपालीहरूले छोडेर मात्र के गएको थिए तपाईँ आफ्नो औकातमा भुइँमा ग्राउन्ड फ्लोरमा भन्छन् नि भुइँमा आउनुभयो। अझै ठुलो कुरो, अझै एटिट्युड बाँकी छ के अरे, हम्बिल्ला के अरे हम्बिल्ला घर छ के भन्छ हबिबिल्ला घर छ अझै होइन क्या, यस्तै के थियो हबिबिल्ला पैसा छ हबिबिल्ला के टिकटक छ हबिबिल्ला यो छ त्यो छ हबिबिल्ला, अब तिमीहरूसँग मेरो फलोवर जतिको आइडी छ, मेरो जति फलोवर बनाएर देखाओ, मेरो जति फलोवर भएको आइडी छ तिमीहरूसँग, तिमीहरूलाई अब यो चाहिँ अब मेरो चाहिँ सपोर्टर छ हम्बिल्ला गाडी छ घर छ हम्बिल्ला, अब तिमीहरूसँग भिख माग्ने कटोरा छैन होला, एउटा भिख माग्ने कटोरा चाहिँ म जापानदेखि तिमीहरूलाई पठाइदिन्छु है। अब तिमीहरू जस्तो स्ट्यान्डर्डको सुनको चाँदीको त सक्दिनँ होइन, अब तिमीहरू त स्ट्यान्डर्ड पऱ्यौ, मैले पित्तलको चाहिँ पठाइदिन्छु है, त दुइटाको लागि होइन, एक एकवटा हुन्छ नि भिख माग्ने न, अब दुईजना त एकदम मिलेको जोडी हो क्या, हो तिमीहरूलाई चाहिँ म एउटा ठुलै कसुडी नै पठाइदिन्छु क्या है, कचुडीले पुग्छ पुग्दैन न अरू पनि पठाइन्छु। अब साँच्चै अहिले त रुमाल पोस्ने के अरे आँसु पुस्ने रुमाल पनि छैन होला, आँसु पुस्नको लागि रुमाल नै पठाइन्छ है, चाहिन्छ भने भन हो, एकदम इम्पोर्टेन्ट। अब तिमीहरू त अब सुनको अब हिरा टाँसेकोले पुग्छौ होला, त्यत्तिको त छैन हामी अब होइन, अब यसो थाङ्ना साङ्ना च्यातेर यताउति पठाइदिउँला तिमीहरूको लागि, चाहिन्छ भने भन हो, औकात देख्यो औकात के हो तिमीहरूको औकात, अब गरी खाने भाँडो त हिँड्यो त के गर्छौ अब, अब त्यही घरको जुन अहिले घर बनाएको छ नि त्यसको अगाडि गेट छ त्यहाँ बस्नु, म यताबाट कटौरा पठाइदिन्छु अनि भिख माग्नु है त। आयुषको आइडी जाओस्, आयुषको लाइभ नआओस् आयुष, तर आयुषको आयुष जनता अलवेज विथ हिम, दैट्स द थिंग, ओके, बिकज इट्स फैंडम हुई ना फैमिली। ओ मेरी बहन को कुछ मत बोलो प्लीज, मेरी बात ध्यान से सुनो।
जितने भी लोग बैठे हैं, जितने भी लोग मुस्लिम हैं, जितने लोग नॉन मुस्लिम हैं, देखो गाइज एट द एंड ऑफ द डे वी ऑल आर ह्यूमंस, ठीक है, हम सबका राइट बनता है, ठीक है, हम सबका राइट बनता है कि हम लोग अपनी लाइफ खुल के इंजॉय करें. 2 साल हो गए, मेरी बहन बाहर जाती है, वो बाहर जाती है, वो खुल के ना खा पाती है, ना खुल के कुछ कर पाती है, क्योंकि उसके दिमाग में इतनी चीजें आ गई हैं, उसके दिमाग में ये सारी चीजें कि कोई पिक्चर बना लेगा, कोई ये कर लेगा, कोई ऐसा कर लेगा, कोई वैसा कर लेगा. हमारा गृह मंत्रालय में तुम्हारा मुद्दा दर्ता हो चुका है, तुम्हारे को अच्छा अनुसंधान होता है कि तुम दुबई से क्या पता सुन लेके आते थे होंगे, कुछ काम करते थे होंगे, तुम्हारा कंपनी किसने दर्ता किया, तेरे को किसने यहाँ पे वीजा दिया, तू आते जाते क्या लेके आई, ये संपूर्ण मशीन द्वारा चेक होगा. और ऐसे निकल गई ना तेरे संपूर्ण परिवार को लेकर इधर सेंट्रल जेल में डालेंगे, क्योंकि हमारे देश में राजा भी ऐसे तरीके से मर रखा है, हमारे बड़े बड़े नेता मारे हुए है, इसीलिए तेरे ऊपर भी हमारे को शंखा लगता है, शंखा करने का हमारे को पूरा इजाजत दे रखा है, कि तूने शब्द ऐसे बोलिए सुन न कुछ डायरेक्टर ने बनाया, सुन लेता जति पनि नेपालमा छोरा छोरी छोडेर विदेश गएका हाम्रा मम्मीहरूले, हाम्रा एकल महिलाहरूले बेलुका आयुषको एलिजाको यो आउँदाखेरि लाइफ आउँदाखेरि छिटो छिटो भाँडा माझेर काम गरेर आएर तिनै चेलीबेटीहरूले दुनियाँको भाँडा माझेर, दुनियाँका कपडा धोएर, दुनियाँको गाली खाएर विदेशमा बसेर आयुष र एलिजेको जोडा देखाएर चाहिँ आफ्ना छोरा छोरीलाई सम्झाउने मम्मी र गिफ्ट बाँड्ने मम्मीहरू त 2 दिन त लाखौँ मान्छे भेला भएर हाम्रा टिकटकमा चेलीबेटीहरू रुँदै आउँदाखेरि भनेपछि मान्छेले त्यहाँ अलिकति खाल्टो छ नमर्न भनौँ भने हामीले टुना मदन गरेको, हामी त आयो नमस्कारम. हिजो भर्खर नै अलिजे विरुद्ध उहाँहरू विरुद्ध नेपाली जनताले निवेदन दिएका छन्. जुन जुन नेपाली जनताले अलिजेलाई सपोर्ट गर्नुभयो, उहाँहरूलाई सपोर्ट गर्नुभयो, उहाँहरू उहाँहरूलाई ठुलो झापट परेको छ. हाम्रो नेपालभरि 9-10 लाख जना रेनबो कम्युनिटीको मान्छेहरू हुनुहुन्छ. हाम्रो समुदायको मान्छेहरू नेपालमा 9-10 लाख छन्. भर्खर नै मैले जुम टिभी नेपालको न्युजबाट के थाहा पाएँ भन्दाखेरि चाहिँ सुनिता दिदीले दिएको स्पष्टीकरणबाट अलिजेले यति सामाजिक सञ्जालमा आएर हिजोले भनेको ओट मा यति उहाँले माफ अलिजेले माफ मागिनन् भने 9-10 लाखजना हाम्रा रेनबो कम्युनिटीको मान्छेहरूले उहाँहरूको घर घेर्दै हुनुहुन्छ. र यसका साथ उहाँहरूले लिगल प्रोसेस पनि गर्दै हुनुहुन्छ. यो त खुसी हुने पर्ने कुरा हो. कोही मान्छेले हाम्रो नेपाली जनतालाई यस्तो नराम्रो गर्छ भने यो त हामी सबै नेपाली एकजुट भएर आज यो कुरा भएको. थ्याङ्क यू सो मच जो जसले आवाज उठाइदिनु भएको थियो. थ्याङ्क यू सो मच सुषमा दिदीलाई पनि, थ्याङ्क यू सो मच तुलसा दिदीलाई पनि जसले जेन्डरको बारेमा कुरा उठाइदिनु भएको थियो. बिकज जेन्डर हेरेसमेन्ट इज नट एक्सेप्टेबल. साथीहरू, जसले छतमाथि बसेर नेपालीहरू केटा केटी अङ्कल आन्टी जडा भन्थ्यो त्यसको आइडी फाँक भयो. बधाई छ हामी नेपाली टिकटकरलाई र आउने दिनहरूमा पनि नेपालको विरुद्ध आवाज उठाउनेहरू नेपाली टिकटकरहरूलाई होइन क्रिएसन क्रिएटरहरूलाई कन्टेन्ट क्रिएटरहरूलाई विभिन्न आरोप लाउने दम्बा देखाउन खोज्नेहरूलाई यसरी नै तपाईँ हाम्रो एकता रहोस् र अलिजे अब केही सिख तेरो मसिनो छ त्यसलाई पनि ठोक्नु नपरोस् है. तेरो घमण्ड अब अलिकति शान्त भयो होला.
तेरो व्यक्तिगत हिसाबमा या त व्यक्तिगत हिसाबमा कसैलाई के भन् तेरो दुश्मनी निकाल्द फरक कुरो हो, तर राष्ट्रियताको हिसाबमा हामी नेपाली एक छौँ। राष्ट्रियताको हिसाबमा नेपाललाई अलिकति विचार गरेर बोल, तेरो थुतुनो बुझिस्। त्यही भएर पहिला त अब त मुकुट लाएर बस्थिस्, मुकुट खोलेपछि त आयुषको चाहिँ ठुली आमा जस्तो देख्न थालिस् होइन। तँभन्दा राम्री त तँ आयुषको आमा छ के नानु, नानु साई ठकुरी त्यो चलक्कको छ। तँ त आयुषको आमाको पनि दिदी देख्छस्। अब गर घन्टा, अब धम्का जा, फेरि छतमाथि गएर धम्का। तेरो बाउलाई नि पेल्न थाले, झुसे बुढो झुसलाई झुसला झुसलाई झुसला है, सेत्तै दारी फुलेको दुबईबाट भिडियो बनाएछ। ए हाम्रो चेलीहरूले यस्तो पेलेको पेलेको सोएगा ठीक है, तुम लोग लगे रहो, जो तुम लोग करने करो, जो अच्छा लगता है करो, जो बोला है बोलो, हमको ऐ कुछ नहीं फर्क पड़ता, हम तो सोने जा। हेलो हेलो नमस्ते सबैजनालाई, ढोक दिए जसलाई पनि मैले पनि ढोक दिएँ। अहिले आएर हाम्रो ढोक दिएको बुहारीले चाहिँ सबै जनताहरूलाई हिजोडा भनेर ठोक दिए, अनि त्यो चाहिँ मलाई चाहिँ बहुत मजा आइदियो, किन थाहा छ। अन्त यो भिडियो हेरिसकेपछि हाम्रो पनि गाली ठोक दिए, त्यो हामीलाई राम्रोसँग पताए, त्यही पनि हामी बोलिङ्गा है, चुप लाएर हेरिङ्गा है, त गाली गर्न मन लाग्यो भने भिडियो हेरिसकेपछि गरिङ्गा। ओके मलाई एकदमै भन्न मन लागेको कुरा के, हामी महिनौँ लगाएर होइन वर्षौँ लगाएर कति दिन लगाएर साँझ बिहान रात घाम पारी नभनिकन निन्द्रा माया मारी मारी यो दिमागको उत्तिकै युज हुन्छ, यो शरीरको उत्तिकै युज हुन्छ, पैसा उत्तिकै खर्च भइरहेको हुन्छ होइन। कति दिन रात लगाएर चाहिँ स्क्रिप्ट लेखेका हुन्छौँ, अनि कति दिन लगाएर सुटिङ गर्छौँ, कति दिन लगाएर एडिटिङ गर्छौँ होइन, अनि त्यो सबैलाई पेमेन्ट गर्छौँ उत्तिकै, फेरि कति मेहनत परेको हुन्छ नि त होइन, सिरियल बनाउँछौँ त्यसै गरी उत्तिकै मेहनत, त्योभन्दा अझै बढी मेहनत, झन् कति गाह्रो हुन्छ, म्युजिक भिडियो बनाउँछौँ होइन, त्यस्तो दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ क्या, किनभने हामी नेपाली हो नि त, कोही कोही है, फेरि कोही कोही, नट टु एभ्री वान, कोही कोही होइन, यति दुःख गरेर बनाएको कुराहरू हामी हेर्दैनौँ, किन थाहा छ, किनकि हामीलाई त यस्तो यस्तो होइन, अनि त्यस्तै गरी के भन्नु मिलाएर बुझ्छ, नचाहिने कुराहरू अनावश्यक कुराहरूको मात्रै हामीलाई पुरा बेजोड खोज हुन्छ क्या। अनि हामी उता गएर लाइभ चाहिँ हेर्छौँ, लाइभमा हजारौँ लाखौँ मान्छे बस्दिन्छ, उहाँहरूकै भिडियो हेर्नलाई उत्सुकता एकदम औडा भएर उहाँहरूकै भिडियो हेर्छौँ, उहाँहरूकै लाइक गर्छौँ होइन, त्यहाँ मेहनत पनि हुँदैन, केही हुँदैन, जस्ट लाइभमा बस्ने। अनि अब हामीले लास्ट हेर्न के बाँकी छ त्यो त सबैलाई थाहा भएको कुरा हो होइन, अनि त्यो हेरेर बस्छौँ, अनि ए मेहनत गरेको काम हेर्दैनौँ, त्यो लाइभमा औडा गरेर बसेको अनि ताइना तुईको बनाएको भिडियोहरू हामी हेरेर बसिदिन्छौँ होइन हो। अनि त्यस्तो जनतालाई उहाँले हिजोडा भन्नु ठिकै हो क्या, मलाई त ठिक लाग्छ यार, यो एलिजेले भनेको कुराहरू कसम भनेको ठिक्क पारिगयो क्या, यो जुन जो जसले चाहिँ हेर्थ्यो नि उनीहरूको भिडियो ठिक्क पारिगयो, मलाई त बडा मजा आएको छ। यो टिकटक त्यतिखेर ब्यान भएको टाइममा थपक्क यो बिपिएन सिपिएन दुनियाँबाट पनि नचल्ने बनाएर टोटल्ली ब्यान गरिदिएको भए ढुक्कै यो टन्टै साफ हुन्थ्यो, हामीले गरेको मेहनत पनि देखिन्थ्यो, काम पनि देखिन्थ्यो, भ्युज पनि जान्थ्यो होला है, हाम्रो कमाइ खर्च पनि जोगिन्थ्यो होला होइन। बिपिएनबाट चल्ने बनाइदियो, बन्द भए पनि ती माथि फेरि अहिले झन् खुलम खुल्ला खोलिदियो, हामी मेहनत गर्ने मान्छे त पछाडिको पछाडि क्या, सिद्ध्याएरै छोडो यार टिकटकले त हामीलाई त कसम भनेको। त्यो जुन एलिजे म्यामले भन्नुभएको छ नि, नेपाली भोसेडे समथिङ के अरे, सरी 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 हिजडे, नेपाली हिजडे भन्नुभएको छ नि, ठिक भन्नुभयो म्याडम हजुरले, यो ताइना दुईको बेगारीहरू नै हुन् तपाईँहरूको लाइभ हेर्ने, त्यस्तालाई चाहिँ हिजडे नै हिजडे मात्र होइन, अलि अझै के भन्नु पर्छ यार, तपाईँले हामीले गरेको मेहनतको कामलाई हेर्दैन नि, तपाईँहरूको हिजडा जस्तो भिडियो हेरिदिनुहुन्छ त, अनि जस्तो भिडियो हेरेर त्यस्तै नाम राखिदिनु, आमा म त बडा खुसी छु यार, कसम भनेको ठिक्क पारिङ्गा, आफ्नो भिडियो जो जसले हेरिङ्गा नि वो सबको तपाईँ हिजडे नै बोलिङ्गा हो के, हिजडे मात्रै होइन अरू के छ बाँकी नाम तपाईँको पाकिस्तानतिरको सबै बोलो, जो जसले उहाँहरूको भिडियो हेरिङ्गा वो सब त हिजडे है त, बोलो बोलो अझै बोलो के बोलिङ्गा, मेहनतको काम हेरिदिँदैन नि यार, तैनातिको काम हेरिदिन्छ नि त्यस्ता मान्छेलाई चाहिँ त्यो नहुन्छ के भन्नु। तर गाइज
मैले चाहिँ अहिलेसम्म उहाँहरूलाई फलो गरेको थिइनँ, अब चाहिँ फलो गर्नेवाला छु है फेरि। अरूले चाहिँ अनफलो गर्दै गए, ब्लक गर्दै गए, म चाहिँ अब चाहिँ फलो गर्नेवाला छु। किन थाहा छ उहाँहरूको अब लाइफमा चाँडै हामीले चाहिँ स्वागत हेर्न मतलब मिलाएर हुन्छ न त्यस्तो नि हेर्न पाउँछौँ जस्तो लाग्छ। त्यही भएर एनिवेज मलाई चाहिँ उहाँहरू एकदम मनपर्न थालेको छ होइन। बेगारी काम हेर्ने मान्छेलाई त्यस्तै नाम दिनुपर्छ, ठिक्क पार्नुभयो म्याडम हजुरले। के भन्नु हामीलाई यस्तो मेहनत गरेर रात बिहान नभनिकन पैसा उत्तिकै खर्च भएको छ, सबैलाई त्यत्रा कलाकार टेक्निसियन टिम त्यत्रो पाल्नुपर्छ, दिमागको उत्ति खर्च भएको हुन्छ लेख्दाखेरि होइन, सुटिङ गर्दा त्यति गाह्रो भएको हुन्छ, घाँटी गएको हुन्छ, दुनियाँ कति गाह्रो भएको हुन्छ, हामीले हाम्रो हेर्दैनन्, मेहनत गरेको छ नि त हामीले त कहाँ हेर्छन् हेर्दैनन्, अनि जहाँ त्यहाँ चलिरहेको छ त्यसकै पछि लाग्छन्, अनि जस्ताको पछि लाग्छन् त्यस्तै नाम राखिदिनु भयो हजुरले, हजुरलाई धेरै धेरै धन्यवाद छ। के गर्नु यस्तै हो, अन्तिममा जाँदा जाँदै नवीना खुइली युट्युबबाट फुलमाया भन्ने सिरियल बनाएको छु बनाएका छौँ हामी सबै मिलेर, हेरिदिनु होला धन्यवाद। यो चाहिँ यसो सिरियलको प्रचार पनि गरिदिनु लास्टमा होइन, मेहनत गरायो भने चाहिँ के चाहिँ मेहनत गरिसक्यो त खुइलीले धेर आएर भन्नु होला फेरि होइन। ओके थ्याङ्क यू सो मच एभ्री वान, अब गाली गर्न मन लाग्नेहरू गाली गर्दा हुन्छ, उताको भ्युअरहरू पक्कै यता आउनुहुन्न होला, यदि आइहाल्नु भयो भने पनि आमामा यतिखेर सिरियल त कहाँ पुग्थ्यो होला यार, हाम्रो हामी सबै नेपाली कलाकारहरूको यो जति पनि कन्टेन्ट बनाउनु हुनेहरू, सिरियल बनाउनेहरू, म्युजिक भिडियो बनाउनेहरू हुनुहुन्छ नि, उहाँहरूको भिडियो धेरै हिट हुन्थ्यो होला। खासमा उहाँहरू दुईजनाकै कारणले गर्दा हामी धेरै फ्लप भइरहेको थियौँ। आनन्द ला मलाई त यार, कसम यार बडा मजा आएछ, सक्छ भने टिकटक पनि बिहान गरिदिए रे सरकार, यो भिपिएन सिपिएन केहीबाट नचल्ने बनाइदिए क्या, ढुक्क हुन्थ्यो, युट्युब मात्रै चल्ने अनि टेलिभिजन मात्रै चल्ने बनाए त आमामा बडा मजा आउँथ्यो रे बाबा रे बाबा। हस् त गाइज, नवीना खुइली युट्युब च्यानलमा फुलमाया, जो जसले अनावश्यक त्यस्तो भिडियो हेर्ने मेहनत चिन्ह हेर्ने उहाँहरू एलिजेजीले राखिदिएको नाम त्यही हो लु। नमस्ते, बाई बाई, जय नेपाल। तिमी मलाई लाग्छ तिमी पनि हिजोडा हो क्या हो, एकचोटि सक्छौ भने खोलेर देखाउ तिमी पनि हिजोडा हो भने, चौथालाई बोला पाइन्छ एलिजे, कसरी बोल्ने अवगत आयो तँलाई, मलाई दिन्छु तँ गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ, नेपालका विश्वौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई तँ एलिजे भन्ने चाहिँ हेपेको छ, हामी कसरी हिजोडा भयौँ हँ, प्रमाणित गर्न सकिन्छ? टिकटक चलेकै उहाँहरूको कारणले हो रे, टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो परेछ सर पत्रकारज्यू। आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ आजको विषयवस्तु र आजका अतिथिको बारेमा विभिन्न झलकबाट यहाँले थाहा पाइसक्नु भएको छ। हामीसँग नरनाथ गौतम जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ भने जनयुद्धको घाइते पनि हुनुहुन्छ, प्रष्ट वक्ता हुनुहुन्छ, दरोखरो आवाज दिँदै उहाँ चर्चामा पनि हुनुहुन्छ। आज हामी एउटा समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ, जुन विषय हो टिकटकर आयुसिंह ठकुरीको श्रीमती भनौँ एलिजेले जुन एउटा अभिव्यक्ति नेपालीहरूप्रति लक्षित गर्दै उनले एउटा शब्द बोलेकी छिन्, त्यो शब्दको अहिले एकदमै चर्चा छ चारैतिर, त्यो चर्चा त्यो शब्दको बारेमा, त्यो उनले बोलेको शब्द एकदमै विवादित रूपमा पनि बन्दै गएको छ, जुन उनले नेपालीहरूको लागि अलि निच शब्दहरू प्रयोग गरेकी छिन्। कतिपय दर्शकले त्यो भिडियो हेरिसक्नु भएको छ होला, उनले त्यो एउटा प्र्याङ्क भिडियो बनाएकी थिइन् र त्यो भिडियोमा उनले चाहिँ नेपालीहरूलाई अलि तल्लो स्तरका गालीहरू गरेकी छिन्, नेपालीहरूलाई अलिकति गिराएर बोलेकी छिन्। आज यो विषयमा हामी चिटफार गर्नेछौँ। नन्दाजी स्वागत छ, धेरै धन्यवाद सम्पूर्ण मिडियाकर्मीहरूलाई एकदम। अहिले आयुसिंह ठकुरी र एलिजे जुन भनौँ, आयुषले त त्यो विषयमा बोलेका छैनन्, एलिजेले एउटा भिडियोमा चाहिँ नेपालीहरूलाई केही भनेको कुरा यहाँले हेर्नुभयो होला हजुर, वास्तवमा उनले किन यसरी नेपालीलाई त्यो हेपेरै भन्या हो कि, अथवा अहिले यो विषयमा त्यति धेरै कोही अभियन्ताहरू बोलेका छैनन्, के भन्नुहुन्छ तपाईँ उहाँलाई त्यतिखेर? स्पष्ट पत्रकारज्यू है, यसमा एकदम हामी त्यसैभरिका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ एकदम चोटपर्ने खालको चाहिँ उहाँले चाहिँ एउटा त्यो एउटा सन्देश दिनुभएको छ। यो सन्देश, यो उहाँको भनाइ, हामी सम्पूर्ण नेपाली दाजुभाइ असहमत छौँ, सहमति छैन हेर्नुहोस्। किन भन्दाखेरि नेपालको यो चाहिँ एउटा गोर्खाली वीर गोर्खालीलाई हेप्न पाइन्छ एलिजेले भन्न खोजे के हो, ए त्यसको अवगत यो हो, त्यसरी बोल्ने अवगत कुन बाउले दियो, कुन माइकलालले दियो, त्यसरी बोल्न मिल्छ ह? नेपालका सम्पूर्ण अङ्कल आन्टी चाहिँ हरेक चाहिँ यी सब हिजडाहरू भनिएको उहाँले त्यसरी बोल्नु भएको छ, त्यो बोल्ने शब्द हो? किन बोलियो, के को लागि बोलियो, के तिम्रो श्रीमान हिजडा हो आयुष सिंह ठकुरी ह? हिजडा भन्ने शब्द किन बोलियो? त्यसो
तिमीलाई हिजडा बोल्नु पर्दछ भने आइसिङ पनि हिजडा भयो नि त। उनी नेपाली भएको कारणले, उनले त नेपाली नेपाली भएको कारणले उहाँलाई जुन हिजडा नेपालीलाई शब्द अङ्कल अन्टी यहाँ नेपालका सम्पूर्ण चाहिँ हिजडा हो भन्ने खालको उहाँले त्यो गरे नि। भनेपछि तिम्रो श्रीमान आइसिङ ठगरी पनि त हिजडामा गरियो नि त नि। तिमीलाई त्यस्तै हिजडा मन पर्दछ भने किन हिजडासँग बिहा गरेको त? अनि हामीले गर्दा चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीको चुलो बोलेको छ भने त्यो एउटा अर्को शब्द बोलेछ हो। तिम्रो बाबुले कमाएर पठाएको थियो नेपाली दाजुभाइ दिदीबहिनीलाई। आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीको श्रम पसिनाको क्विन डलर फालेर चाहिँ तिमीले कमाएको छौ मालमाल। तिमीले अरब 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 कमाएको छौ तिमीले। तिम्रो पाकिस्तानमा भोइस त थिए कमाउने। पाकिस्तानमा तिम्रो चाहिँ खुल्लेआम हिँडेर चाहिँ एउटा फेसिलिटी गरेर चाहिँ एउटा नेकअप गरेर हिँड्ने खालको त्यो त्यहाँ पाकिस्तानमा थिएन तिमीलाई स्पेस। तर नेपालमा आएर त्यो स्पेस तिमीले पाएको थियौ। तर आज यिनी नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेश या विदेशमा रहेका दाजुभाइ दिदीबहिनीले तिमीलाई चाहिँ टिकटकमा चाहिँ गिफ्ट फालेर तिमीलाई धनी बनाएका हुन्, अरबपति बनाएका हुन्। आज तिमीले त्यो घर दरबार जत्रो बङ्गला त्यो तिमीले कमाएर ल्याएको कमाएर ल्याएर बनाएको थियो। यिनी नेपाली दाजुभाइ दिदीबहिनीहरूले कमाएर चाहिँ तिमीलाई गिफ्ट पठाएको डलरबाट तिमीले घर र बङ्गला घर बङ्गला ठुलो दरबार जत्रो घर किन्न सफल भएको हो। तिमी चढेको गाडी पनि यिनी नेपाली दाजुभाइ दिदीबहिनीको दुःखको त्यो कमाइबाट तिमीले गरिरहेको किनिरहेको छौ, गाडी चढिरहेको छौ। तिमीले चलाएको मोबाइल पनि यिनी खानेपुलमा रहेका सबबाट दाजुभाइ दिदीबहिनीहरूले चाहिँ डलर पठाएर पठाएको त्यो परिश्रमको कमाइबाट तिमीले मोबाइल चलाइरहेको छौ। ठुला कुरा गर्ने तिमी मलाई लाग्छ तिमी पनि हिजडा हो कि क्या हो? एकचोटि सक्छौ भने खोलेर देखाऊ तिमी पनि हिजडा हो भने। चथलाई बोला पाइन्छ एलिजाई? कसरी बोल्ने औकात आयो तँलाई? मलाई दिन्छु तँ फिर गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ नेपालका विश्वौँ नेपाली दाजुभाइ दिदीबहिनीलाई तँ एलिजे भन्ने चाहिँ हेपेको छ। हामी कसरी हिजडा भयौँ? प्रमाण गर्न सकिन्छ? टिकटक चलेकै उहाँहरूको कारणले हो रे। टिकटक चलेको होइन, हाम्रो दाजुभाइ दिदीबहिनीको कमाइबाट उसको घरको चुलो परेछ सर पत्रकारज्यू। हामीलाई यो सही छैन हो के गर्ने त? पाकिस्तानको चेली नेपालको बुहारी बुहारी कसरी भन्नु तिमीलाई? अब यस्तो अपमान बोल्नेलाई हामी बुहारीको रूपमा हामी स्वीकार गर्दैनौँ गर्दैनौँ। सभामुख महोदय, यो संसदमा पनि यो कुरा उठाउनु पर्छ त मान्य सांसदज्यूहरूले। सभामुख महोदयलाई म यही रस्तोबाट के भन्न चाहन्छु भने संसदमा अभी भी मोटरी दिख रही हो, इधर हो गया मोटरी दिखती थी और क्या। उधर पता नहीं क्यों मैं ज्यादा दिखती हूँ यार, इधर पता नहीं क्यों मैं कम दिख रही हूँ यार, यार कुछ तो है। मैं इधर मतलब मेरी प्यार ज्यादा मिलते हैं ना इसीलिए। मैं एक दिन में सूख गई, मुझे लग रहा है मुझे चक्कर भी आ रहे थोड़े। घर बहुत आ रहा है मुझे, पता है मुझे ऐसा लग रहा है कि पता है मम्मी मुझे मम्मी पापा के घर में ऐसा लग रहा है कि मैं गेस्ट हूँ। तो मतलब उधर रह नहीं ना ज्यादा? हाँ, मैं सुबह पापा से चीजें मांग रही थी, पापा टॉवल, पापा ब्रश, पापा ये पापा बेचारे। क्या पांच महीने के बाद गई उधर? पांच महीने तो अभी तो लगेगी। वही तो ऐसा लग रहा है जैसे कि मतलब मैं इधर गेस्ट आई हूँ। अब तो तुम उधर की गेस्ट ही तो हो, हमारे घर की तो मेहमान हो। हमारे घर की तो मेहमान हो रहे, हमारे घर की तो बुआरी हो ना इसलिए। तुम्हारे घर की रौनक हूँ मैं, पता है मम्मी मुझे क्या बोलती है? मम्मी मुझे बोलती है तुमसे रौनक है, तुम होती हो घर में तो ऐसा लगता है कि हाँ कोई तो है, क्योंकि मैं सबको तंग करके रखती हूँ ना इधर उधर ये वो ये सारी चीजें। इज्मा तो अपने रूम से नहीं आती, बाहर वासे भी नहीं आता, मैं इनको तंग करके रखती हूँ तो मम्मी बोलती तुमसे रौनक लगती है घर में। लक्ष्मी है हमारे घर की। उधर जाते हो लिपस्टिक विपस्टिक पूरा हीरोइन। अभी याद आ रही होगी ना मेरी? तुम्हारी याद कब नहीं आती ये पूछो ना तुम।